नमस्कार यहाँहरू सबैजनालाई। अहिलेको यो विषम परिस्थितिमा हाम्रो लङ्सको क्यापेसिटी बढाउन जरुरी छ। हाम्रो फोक्सोलाई बलियो बनाउन जरुरी छ र हाम्रो शरीरमा अक्सिजनको मात्रा बढाउनु अर्को महत्त्वपूर्ण कार्य हो। त्यसको लागि हामी 5 प्राणायामहरू आज अभ्यास गर्दैछौँ। यसलाई रेगुलर अभ्यास गर्नुहोला, एभ्रीडे प्र्याक्टिस गर्नुहोला। जतिखेर पेट खाली हुन्छ या खाइसक्नु भएको छ खाना भने 3 घण्टापछि यो प्राणायामहरू प्र्याक्टिस गर्न सकिन्छ र आफ्नो लङ्सको क्यापेसिटी बढाउन सकिन्छ। प्राणायाम र मेडिटेसनले हाम्रो इम्युनिटी 5 गुणा वृद्धि गर्छ। त्यही भएर यसलाई सिन्सियरिटीका साथ प्र्याक्टिस गर्छौँ। आउनुहोस् हामी सुरुमा योगिक ब्रेथबाट यसलाई सुरु गर्छौँ। योगिक ब्रेथ भनेको हामी सासलाई जब लिन सुरु गर्छौँ हामी पहिला आफ्नो पेटलाई पुरै फुलाउँछौँ, त्यसपछि हामी छातीलाई फुलाउँछौँ, त्यसपछि हामी आफ्नो कलरबोन माथि उठ्ने गरी सास तानिराख्छौँ अनि छोड्ने बेलामा पनि त्यसै गरी सास स्टेप बाई स्टेप छोड्दै रिल्याक्स गर्छौँ। लामो सास लिने, पहिले पेटलाई फुलाउने, फेरि त्यसपछि छाती फुलाउने, त्यसपछि कलरबोनलाई माथि उठ्ने गरी फुलाउने अनि सास छोड्दै छोड्दै कलरबोन डाउन, पेट रिल्याक्स, छाती रिल्याक्स, यसरी रिल्याक्स गर्छौँ। सुरु गरेर हेरौँ। लामो गहिरो सास भरौँ, सासलाई रोकौँ, पेट फुलाऊँ, छाती फुलाऊँ, कलरबोन माथि उठ्ने गरी फुलाऊँ, सास छोडौँ, रिल्याक्स, सास भरौँ, पेट फुलाऊँ, छाती फुलाऊँ, कलरबोन माथि उठ्ने गरी फुलाऊँ, सास छोड्दै छोड्दै रिल्याक्स। लामो सास भरौँ, पेट फुलाऊँ, छाती फुलाऊँ, आफ्नो कलरबोन उठ्ने गरी सास भरौँ, सास छोड्दै छोड्दै रिल्याक्स। पुरै सासलाई बाहिर निकालौँ, सास भरौँ, पेट फुलाऊँ, छाती फुलाऊँ, काँध माथि उठ्ने गरी सास भरौँ, सास छोड्दै छोड्दै रिल्याक्स, विश्राम। 1 मोर राउन्ड सास भरौँ, रोकेर पेटलाई फुलाऊँ, छाती फुलाऊँ अझै, कलरबोन उठ्ने गरी सास भरौँ, सास छोड्दै छोड्दै रिल्याक्स। सास भर्दै जाँदा पेट फुलाऊ, छाती फुलाऊ, आफ्नो काँध माथि उठ्ने गरी सास भरौँ। फुल योगिक ब्रेथ, पूर्ण रूपले फोक्सोलाई फुलाऊ। कन्टिन्यू एभ्रीबडी, चालू राखौँ। अनि विश्राम, रिल्याक्स। अब हामी भ्रामरी प्राणायाम गर्दैछौँ। भ्रामरी प्राणायामको लागि बुढी अम्लाले कानको यो कार्टिलेजलाई बन्द गर्छौँ। यो 3 अम्लाले आँखालाई छोप्छौँ। यो चोरी अम्ला यो आँखी भैँभन्दा माथि राख्छौँ। श्वास भर्छौँ। पहिले मलाई सुनौँ। श्वास भरौँ अनि भमरा जस्तो आवाज निकालेर सासलाई बाहिर छोडिदिन्छौँ। श्वास भरौँ,
श्वास भरौँ। श्वास भरौँ। श्वास भरौँ। श्वास भरौँ। श्वास भरौँ। अनि विश्राम। दुवै हात घुँडामाथि। लामो श्वास भरौँ। पुरै खाली गरौँ। आफ्नो शरीरमा उत्पन्न भइरहेको ऊर्जाहरूप्रति सजग हौँ। संवेदनाप्रति सजग हौँ। बिस्तारै आँखा खोल्न सक्छौँ। हामीले यौगिक व्रत गऱ्यौँ, त्यसपछि भ्रामरी प्राणायाम गऱ्यौँ। अब हामी कपालभाती प्राणायाम गर्दैछौँ। हजुर सजिलो गरी बसेर पनि गर्न सक्नुहुन्छ, हजुर पद्मासनमा बसेर पनि गर्न सक्नुहुन्छ, हजुर कुर्सीमा बसेर पनि गर्न सक्नुहुन्छ। कपालभाती प्राणायामको लागि पहिले सास लिन्छौँ र सासलाई हामी जोडले नाकबाट फ्याँक्छौँ र नाभिलाई भित्र धकेल्छौँ र केही बेर यहाँ रोक्छौँ, हल्का पज गर्छौँ, या त हातको पनि सहारा लिन सक्छौँ। स्पिडमा पेट हल्लाउने भन्दा पनि स्लोली गर्छौँ, यसको कयौँ गुणा बढी इफेक्ट बढ्छ। त्यही भएर आउँ यसलाई एकपटक ट्रायल गरेर हेरौँ। यसरी श्वास भर्छौँ। विश्राम, रिलैक्स। सिंपल छ। सास लिने, जोडले सास फ्याँक्ने, फ्याँक्नमा बढी जोड दिने, किनकि सास शरीरले अटोमेटिकली लिइ नै हाल्छ, तर फ्याँक्नमा बढी जोड दिने, फ्याँक्दाखेरि नाभिमा झट्का दिने, नाभिलाई केही सेकेन्ड हल्का पज गर्ने, यस्तो हल्का पज, हल्का पज, हल्का पज, यति फास्ट नगर्ने। ओके, आउँ सँगै सुरु गरौँ। सास भरौँ। विश्राम, रिलैक्स। 20 या 25 पटक गर्छौँ एक राउन्डमा। त्यसपछि विश्राम, रिलैक्स। अब हामी फेरि सेकेन्ड राउन्डको लागि तयार हौँ। हात नाभिमा राख्न सक्छौँ, यसबाट पेटलाई भित्र धकेल्न अलिकति इजी हुन्छ। सो फेरि गरेर हेरौँ। श्वास भरौँ।
एन्ड रिल्याक्स, विश्राम। शरीरमा उत्पन्न संवेदनाप्रति सजग हुन्छौँ, तरङ्गहरूप्रति सजग हुन्छौँ, अनुहारमा प्रसन्नता मुस्कान बनाइराख्छौँ। आउँ अब फेरि हामी थर्ड राउन्ड सुरु गर्छौँ। तेस्रो राउन्ड हात नाभिमा राख्न सक्छौँ सपोर्टको लागि। सास भरौँ, एन्ड विश्राम, रिल्याक्स। तपाईँ हात खुट्टामाथि, हात खेला आकाशतिर। पुनः शरीरमा उत्पन्न संवेदनाहरूप्रति सजग हौँ, अनुहारमा मिठो मुस्कान बनाइराखौँ। अब हामी भस्त्रिका प्राणायाम गर्दैछौँ। सक्नुहुन्छ भने जहाँ हुनुहुन्छ त्यहीँ वज्रासनमा बसौँ, नत्र हामी जसरी आफूलाई कम्फर्टेबल हुन्छ त्यसरी नै गर्न सक्छौँ। हल्का मुट्ठी बनाउँछौँ दुवै काँधको अगाडि, कुइना करङको नजिक, ढाड सिधा, गर्दन सिधा। सो मैले इन भन्दा हात माथि लगेर मुट्ठी खोल्छौँ, आउट भन्दा हात तल लिएर आउँछौँ, मुट्ठी फेरि यसरी नै राख्छौँ। सो इन आउट, इन आउट, इन आउट। सो इनमा सास भर्छौँ, आउटमा सास छोड्छौँ, इनमा सास भर्छौँ, आउटमा सास छोड्छौँ। नाकबाट जोडले सास भर्छौँ, जोडले सास फ्याँक्छौँ। ओके, सो सुरु गरौँ। हल्का मुट्ठी तपाईँ काँधको अगाडि, ढाड सिधा, गर्दन सिधा, ओठमा मिठो मुस्कान। एउटा लामो सास भरौँ, पुरै खाली गरौँ। जोस र होसमा एक साथ ब्रेथ इन, सास भरौँ, मुट्ठी खुल्ला, आउट, इन, आउट, इन, आउट, इन, आउट, इन, आउट। चालू राखौँ। And visram, relax. Feel the sensation inside your whole body. Feel the vibration inside your whole body. Just be aware what is happening. के हुँदैछ शरीरमा महसुस गरौँ। दोस्रो राउन्ड फेरि हल्का मुट्ठी तपाईँ काँधको अगाडि, कुइना करङको नजिक, ढाड सिधा, गर्दन सिधा, ओठमा मिठो मुस्कान। साधारण श्वास लिन्छौँ, पुरै खाली गर्छौँ। जोस र होसमा भनेपछि जोस र होसमा गर्छौँ। इनमा हात माथि, मुट्ठी खुल्ला, आउटमा हात तल, मुट्ठी बन्द। एक साथ सुरु गरौँ। ब्रेथ इन, हात माथि, मुट्ठी खुल्ला, आउट, हात तल, मुट्ठी बन्द। सुरु गरौँ। रिल्याक्स, विश्राम। दुवै हात घोडामाथि, हात खेला आकाशतिर, ओठमा मिठो मुस्कान। शरीरमा के भइरहेको छ महसुस गरौँ। खुसी हुँदै थर्ड राउन्डको लागि फेरि तयार हुन्छौँ। हल्का मुट्ठी दुवै काँधको अगाडि, कुइना करङको नजिक, ढाड सिधा, गर्दन सिधा, ओठमा मिठो मुस्कान।
एउटा लामो सास भरौँ, पुरै खाली गरौँ, जोस र होसमा सँगै सुरु गर्छौँ। ब्रेथ इन, आउट, इन, आउट, इन, आउट, इन, आउट। चालू राखौँ। And relax, विश्राम। शरीरमा उत्पन्न ऊर्जाहरूप्रति सजग हुँदै हुँदै सजिलो गरी बसौँ। अब हामी आजको लागि अन्तिम प्राणायाम गर्दैछौँ, त्यो हो नाडी शोधन प्राणायाम। सो नाडी शोधन प्राणायाम पनि हामी पद्मासनमा बसेर पनि गर्न सक्छौँ, सुखासनमा बसेर पनि गर्न सक्छौँ, कुर्सीमा पनि बसेर गर्न सक्छौँ। जहाँ हजुरलाई कम्फर्टेबल हुन्छ बस्नलाई त्यहाँ बसेर गर्न सक्छौँ। त्यसको लागि देब्रे हात चिन मुद्रामा राख्छौँ र घुँडामाथि राखिदिन्छौँ। चिन मुद्रा, घुँडामाथि, दाहिने हातको पोजिसनमा बुढी औँला दाहिने नासिकामा राख्छौँ, चौरी औँला र बिचको औँला आज्ञा चक्रमा राख्छौँ आँखी भैँको बिचमा। बाँकी रिङ फिङ्गर र कान्छी औँलालाई हामी देब्रे नासिकापट्टि राख्छौँ। दुवै नाकबाट श्वास भर्छौँ, लामो, लेफ्टबाट छोडिदिन्छौँ। अब लेफ्टबाट श्वास भर्छौँ, राइटबाट छोड्छौँ, राइटबाट भर्छौँ, लेफ्टबाट छोड्छौँ, लेफ्टबाट भर्छौँ, राइटबाट छोड्छौँ, राइटबाट भर्छौँ, लेफ्टबाट छोड्छौँ, लेफ्टबाट भर्छौँ, राइटबाट छोड्छौँ, फेरि राइटबाट भरौँ। चालू राखौँ। अल्टरनेट नोस्ट्रिल ब्रीदिङ। चालू राखौँ। कन्टिन्यू। अल्छी नगर्ने, ढाड सिधा, गर्दन सिधा, ओठमा मिठो मुस्कान, लामो गहिरो। चालू राखौँ। साधारण श्वास।
लेफ्टबाट छोडेपछि विश्राम, रिल्याक्स। दुवै हात घुँडामाथि, हात केला आकाशतिर, एकैछिन विश्राम। शरीरमा के भइरहेको छ महसुस गरौँ, मनमा के भइरहेको छ महसुस गरौँ। ओठमा मिठो मुस्कान बनाइराखौँ। मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्न सक्छौँ। हामीले यौगिक प्रयत्न गऱ्यौँ, त्यसपछि हामीले भ्रामरी प्राणायाम गऱ्यौँ, कपालभाती प्राणायाम गऱ्यौँ, भस्त्रिका प्राणायाम गऱ्यौँ र अहिले नाडी शोधन प्राणायाम गऱ्यौँ। यी 5 प्राणायाम हजुर बिहान उठ्ने बित्तिकै अभ्यास गर्नुहोला र साँझ पनि अभ्यास गर्नुहोला। आफ्नो फोक्सोको क्षमतालाई वृद्धि गरौँ, मनलाई शान्त राखौँ, आफ्नो इम्युनिटीलाई बढाउँ र पोजिटिभिटी, ऊर्जा बढाउनको लागि, यो अहिलेको विषम परिस्थितिसँग लड्नको लागि जोस र होस दुवैको आवश्यक पर्छ। परम पूज्य गुरुदेव भन्नुहुन्छ, अहिलेको यो परिवेशमा जोसको साथमा, सँगसँगै होसको साथमा, करुणाको साथमा र यो ध्यान प्राणायामको साथमा हामी अहिलेको यो विषम परिस्थितिमा लड्न आवश्यक छ। त्यही भएर धेरैभन्दा धेरैलाई यो प्राणायाम सेयर गर्नुहोला, गर्नलाई प्रेरित गर्नुहोला। हामी पुनः फेरि नयाँ प्राणायामको सेट लिएर उपस्थित हुनेछौँ। हस्त नमस्कार।